Talking about sports and nutrition, I remember क्या दाइ जस्तो विराट कोहलीले अन्डर 19 जितिसकेपछि ऐनामा आफूलाई हेरेर चाहिँ आफ्नो जुन एउटा फिजिक्स थियो त्यो हेरेपछि अब यो फिजिक्सले चाहिँ म विराट कोहली हुन्न भनेर उसले आफ्नो डाइटदेखि लिएर न्युट्रिसनदेखि सबमा वर्कआउट गरेको थियो क्या एज अ क्रिकेटर एज अ स्पोर्ट्स पर्सन न्युट्रिसनले कतिको इम्पोर्टेन्स रोल प्ले गर्छ I think massive. I think Virat Kohli is one of the examples. जसले भनौँ न इन्डियन क्रिकेटको जुन एउटा द फिजिकल साइड अफ इट वेस एभ्रिबडी हेज टु बी फिट सर्टेन त्यो मापदण्डहरू थियो जुन चाहिँ बेन्चमार्क्सहरू पुरा गरेर यु क्वालिफाई जति ट्यालेन्टेड भए पनि इफ यु डोन्ट क्वालिफाई यु डोन्ट गेट इन टु द टिम भन्ने खालको बट देन यु टकिङ अबाउट विराट कोहली भनौँ यु टकिङ अबाउट इन्डियन क्रिकेट अब इफ यु कम्पेयर टु नेपाल क्रिकेट आई मिन हामी भर्खरै के भन्छ त्यो टेकिङ बेबी स्टेप्स इन्टरनेसनल क्रिकेटमा तर अगेन राम्रो कुरा सिक्नलाई it doesn't take much. So I think two nutrition factor played a very important, and even you look at Virat Kohli himself, or even Cristiano Ronaldo for that matter, and or all these professional athletes पहिला पनि क्रिकेटकै कुरा गर्ने हो भने I think 15-20 years down the line अब we had some भनौँ न अब डिसेन्ट क्रिकेटर्स बट देन उनीहरूलाई चाहिँ कस्तो फिटनेसमा त्यति फोकस थिएन सुप्रिमली ट्यालेन्टेड बट फिटनेस वाजन अ पार्ट अफ इट बट नाउ फिटनेस हेज टु बिकम पार्ट अफ किनभने क्रिकेट पनि धेरै छ T20 छ T10 छ ओडिआई छ टेस्ट म्याच छ प्लस देयर लट अफ बाइल्याटरल सिरिज यो सबै कुरा भएको भएर चाहिँ फिटनेस बिकम्स अ भेरी इम्पोर्टेन्ट फ्याक्टर एन्ड फिटनेस इज ओन्ली पोसिबल इफ न्युट्रिसन इज टेकन केयर अफ इभन एउटा नर्मल मान्छे पनि जिम जोइन गर्नुहुन्छ एक्सर्साइज गर्नुहुन्छ हो म 2 घन्टा व्यायाम गरेर आएँ तर मेरो खानपिनमा ध्यान दिएन भने तपाईँ 20 घन्टा व्यायाम गर्नुहोस् if you don't take care of what you eat, it won't show any results. त्यसले गर्दा nutrition and sports go hand in hand. Nutrition and cricket goes hand in hand. So we have examples around us. अब त्यो exampleबाट again अघि मैले भने जस्तो अब अ सर्टेन न्युट्रिसनल डायटको लागि भनौँ न अब पिपल चाहिँ कि होइन महँगो छ होइन अब कार्ब्स प्रोटिन भाइटामिन्स वरेभर सबै सम्मेल गर्दाखेरि मेबी एउटा सिम्पल साधारण परिवार मान्छेले त्यो खान सक्दैन बट आइडेन्टिफाई गर्नु पऱ्यो जुन खानेकुरा हामी रेगुलर खान्छौँ त्यसमा पनि इनफ रिसोर्सेसहरू छ त्यसले गर्दा त्यो रिसोर्सेस आइडेन्टिफाई गरेर इट्स अल अबाउट पोर्सन कन्ट्रोल गर्छौँ भने जस्तो लाइक लाइफमा ब्यालेन्स भयो भने भनौँ न खुसी र सुख र दुःख एकैचोटि ह्यान्डल गर्न सकिन्छ जस्तै आई थिङ्क न्युट्रिसन कम्स इन द सेम म्यानर तपाईँको जुन ब्यालेन्स छ न्युट्रिसनको कुन बेला के खाने र कुन खाना खाँदाखेरि र म कस्तो वातावरणमा हुर्केको छु भनौँ न मेबी तराईको र पहाडको र हिमालको डायट कुड बी डिफ्रेन्ट भैरवाको मान्छेले खाने खाना र काठमाडौँ खाने मान्छेले बिकज अफ टेम्परेचर जियोग्राफी धेरै कुरा फरक हुनसक्छ बट आफ्नो ठाउँको आफ्नो जुन खानालाई चाहिँ आइडेन्टिफाई गरेर घर वरिपरि आफू खाइरहेको खानालाई नै पोर्सन म्यानेज गरेर खाने हो भने आई थिङ्क इट सुड बी म्यानेजेबल यहाँ सिएससीमा पनि अस्ति नै एकचोटि न्युट्रिसन अवेरनेस क्लास पनि रन भएको थियो नि त सो यङ प्लेयरलाई जस्तो उनीहरू त भर्खर स्टार्ट गरेर छ नि त करियर सो यो एजमा चाहिँ ग्रासरुटदेखि अब हाम्रो त अहिले ग्रासरुट स्ट्रक्चर पनि छैन अब त्यो न्युट्रिसन डाइटिसियनको कुरा त अब एकदम पर नै छ भने जस्तो तर अहिलेबाट सानोबाट बिकज अहिलेको चिल्ड्रेनहरू त जङ्क फुडदेखि एभ्रिथिङमा आउँछ नि त सो अहिलेको जस्तो यङ प्लेयरलाई सुरुदेखि नै अब न्युट्रिसन अवेरनेसहरूको कुराहरू दिँदा चाहिँ देयर गेम डेभलपमेन्ट र मेन्टल डेभलपमेन्टमा पनि वुड इट इम्प्याक्ट आई थिङ्क त्यो लन्जिटिभिटीको लागि हो भनौँ न यो डायट न्युट्रिसन चाहिँ किन भन्दा यदि सानो उमेरदेखि नै ध्यान दियो भने चाहिँ अब कोही चाँडो थाक्ने हुन्छ कोही ढिलो थाक्ने हुन्छ बट राइट डायट भयो भने मेबी त्यो स्ट्यामिना बढ्ने भयो जस्ट फर इक्जाम्पल अब एसेस क्रिकेट भइरहेको छ अहिले अब जिमी एन्डरसन्स 41 इज स्टिल प्लेइङ एज फास्ट बलर टु स्पेन्ड अलमोस्ट लाइक 21-20 आई डोन्ट नो वाट द नम्बर अफ इयर्स इज एन इन्क्रेडिबल फिट त्यसले गर्दाखेरि अब यो सब न्युट्रिसनको पार्ट चाहिँ अब सानोदेखि नै वाट इज भेरी इम्पोर्टेन्ट इज त्यो बच्चा बच्चीले दे हेभ टु अन्डरस्ट्यान्ड द्याट म मेहनत मात्र गर्छु भन्न चाहिँ हुँदैन इट्स अ क्लियर कट फ्याक्ट द्याट हिस्टोरिकली साइन्टिफिकली सबै कुराले के प्रुभ गरेको छ भने त्यो खानेकुरामा ध्यान नदिने हो भने वेदर युआर एथलिट अर नन एथलिट यु क्यानट ग्रो त्यो ग्रोथ जुन चाहिन्छ र लामो समयसम्म यदि खेल्ने इच्छा सपना छ भने चाहिँ यु हेभ टु टेक केयर अफ इट सो इभेन्चुली कम्स डाउन टु सेल्फ डिसिप्लिन होइन अब अरूलाई भन्न सजिलो हुन्छ होइन जब क्रिकेटमा हामी सोच्छौँ कि फिजिकली आई स्पेन्ड सर्टेन अमाउन्ट अफ आवर्स म यति घन्टा ब्याटिङ गरेँ बलिङ गरेँ बट होइन घर गएर इफ यु डोन्ट टेक केयर अफ यर बडी एट अ सर्टेन एज बडीको मेटाबोलिजमले सर्टेन कुरा ह्यान्डल गर्न सक्छ बट आफ्टर अ वाइल इट्स अ प्रोसेस वेयर नो वान्स गेटिङ यङ्गर इट्स अ नेचुरल फ्याक्ट त्यसले गर्दा त्यो एज हुँदै गइसकेपछि कस्तो एजमा कस्तो खानेकुरा खाने या के नखाने यो सबै कुरा ध्यान दिँदाखेरि चाहिँ आई थिङ्क इट मेक्स अ म्यासिभ डिफरेन्स फर स्योर सो तपाईँसँग बस्दा पनि के वेन वी टक पनि कुरा गर्दाखेरि ग्रासरुट क्रिकेटको बारे इनफ्याक्ट वान थिङ आई वान्टेड टु मेन्सन वाज अब वेन आई स्टार्टेड क्रिकेट हाम्रो जेनेरेसन क्रिकेट स्टार्ट गर्दाखेरि डायट वाजन मच अफ अ थिङ जे भेट्छ त्यही खाने लाइक अब खेलाडीको डायट भनेको आई थिङ्क नेपालमा अहिले पनि अन्डा र चना हुन्छ नि त्यही खालको कन्सेप्ट छ सो आई रिमेम्बर पिपल डिन्ट केयर मच कि जे खायो हुन्छ इनफ्याक्ट फर मी अल्सो एज अ स्पोर्ट्स एथलिट आई मिन
टच वुड हेभ ह्याड ग्रेट मेटाबोलिजम जे खान्थेँ आई युज टु बर्न इट अफ तर नाउ ओभर द लास्ट 5-7 years अहिलेको नेसनल टिमको क्रिकेटर्स आई नो पर्सनली हु रियली टेक केयर अफ वाट दे इट विच इज सच अ ग्रेट साइन भनौँ न किनकि उहाँहरूले एउटा त्यो सेक्रिफाइस गर्नुभएको छ नि त हामी विराट कोहलीको कुरा गर्छौँ हामी रोनाल्डोको कुरा गर्छौँ बट दिज वी टक अबाउट सम अफ द बेस्ट अफ द वर्ल्ड इभन हाम्रै लेभलमा पनि देयर आर सम अफ द एथलिट्स आई एम स्योर फुटबलमा पनि होला नि वर रियली टेकिङ केयर अफ देम सेल्भ होइन सो यो सबै कुराहरू चाहिँ हाम्रो जेनेरेसनमा मेरो जेनेरेसनमा खेल्दा खेल्दै आई स द्याट चेन्ज नेसनल सेटअपमा पनि अब यो नेसनल सेटअपको चेन्ज चाहिँ हामीले बिस्तारै प्रदेश जिल्ला गर्दै यदि एउटा यङ एस्पायरिङ एकाडेमी लेभलमा या क्लबमा खेल्ने क्रिकेटर चाहिँ हो मलाई नेपालको लागि खेल्नु छ भने अहिलेदेखि नै मैले चाहिँ त्यो खालको एउटा प्लान डिसिप्लिन बनाउँछु भने चाहिँ आई थिङ्क त्यो खेलाडीको चाहिँ सक्सेसफुल हुने र उसको त्यो जर्नीमा ऊ माथिसम्म पुग्ने सम्भावना प्रोबेबिलिटी अलिकति बढ्ने हो बढी त्यो गर्दाखेरि अलिकति होइन धेरै बढ्ने एब्सोल्युटली दा अहिले पनि हेऱ्यो भने नेसनल टिमको अहिलेको जस्तो फिटनेस लेभल छ त्यो फिटनेस लेभल हेऱ्यो भने पनि त्यो चेन्जेसहरू देखिन्छ क्या प्लेयरहरूको जसरी यो टेस्टदेखि सबै कुरामा एज अ फिट प्लेयर फिल्डिङ साइडमा पनि अनि आई वाज ठ्याक्क कमिङ टु दिस पोइन्ट यु हेभ बिन पार्ट अफ इन्टरनेसनल टिम्सहरू पनि फ्रेन्चाइज लिगमा त्यो टिमहरूमा हुँदाखेरि डाइटिसियन अनि त्यसपछि न्युट्रिसनिस्टहरू राखेको हुन्छ नि जस्तो अहिले त हाम्रोमा अब फिजियोहरूको कुराहरू फिटनेस ट्रेनरहरूको कुरा आउँदैछ यो डाइटिसियनिस्ट र न्युट्रिसनिस्टहरूको चाहिँ इम्प्याक्ट इन अ टिम हाउ डु यु सी इट अब डाइटिसियन विल राइट डाउन हुन्छ नि जस्तो बडी मास इन्डेक्स भन्छ बिएमआई होइन त्यसमा हेरेर कसको हाइट वेट सबै कुरा हेरेर यति खाने यो खाने कसैको प्रोटिन छ कसैले प्रोटिन बढी खानुपर्ने कसैले कम खानुपर्ने कार्ब्स ब्ला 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 बट त्यो डाइटिसियन दिनु एउटा चार्ट भयो अब द रेस्पोन्सिबिलिटी अन द प्लेयर सो सेल्फ डिसिप्लिन कम्स त्यहाँ अब खान त सबैलाई मन लाग्छ नि त हु डजन्ट वान्ट टु इट तर त्यो सेक्रिफाइस किन गर्नु पऱ्यो भन्दाखेरि स्पेसली नेसनल लेभलमा बिकज यु रिप्रेजेन्टिङ अ कन्ट्री झन् आज नेपाल क्रिकेट यस्तो स्टेजमा छ जहाँ एक्सपेक्टेसन यति धेरै छ 3टा म्याच जित्यो नेपाल विश्वकपको विश्वमा जुनै पनि टिमले हराउन सक्छ भन्छौ एउटा म्याच हार्यो सबै खेलाडी काम छैन सो त्यो इमेजिन बिङ इन द्याट इन्भाइरोमेन्ट त्यो प्रेसर ह्यान्डल गर्नको लागि पनि एटलिस्ट फिजिकली आफूलाई इफ यु क्यान टेक केयर अफ योरसेल्फ त्यसले के हुन्छ भने कन्फिडेन्स दिन्छ वेन यु लुक एट अ क्रिकेटर अर अ स्पोर्ट्स पर्सन भनौँ न यसो हामीले हेर्दाखेरि स्पोर्ट्स पिपल जेनरली टेन टु लुक फिटर होइन अब आई थिङ्क पिपल हु प्लेस एनी फर्म अफ इभन जेनरली पनि दे लुक मच फिटर ब्याडमिन्टन बास्केटबल अब वाट एभर सम फर्म अफ स्पोर्ट्स खेल्ने मान्छेहरू आर समहाउ इन्गेज फिजिकल एक्टिभिटीमा सो त्यसले गर्दाखेरि अल अफ दिस फ्याक्टर्स कम्बाइन होइन आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट द्याट इट स्टार्ट्स फ्रम एउटा इन्डिभिजुअलबाटै होइन अब डायटिसियनहरूको ठुलो रोल छ 100% बिकज त्यो साइन्टिफिकली हेर्ने हो भने के खाने के नखाने त हो नि त बट त्यसमा चाहिँ सेल्फ डिसिप्लिन इज द मोस्ट इम्पोर्टेन्ट थिङ त्यो डिसिप्लिन मेन्टेन गर्दाखेरि चाहिँ एन्ड अगेन अघि हामी स्पोर्ट्सको कुरा गर्छौँ न्युट्रिसनको कुरा गर्छौँ इफ यु वान्ट टु बिकम अ टप लेभल एथलिट यु हेभ टु भनौँ न डु सर्टेन थिङ्स राइट हामी हिस्ट्री पनि हेऱ्यो भने त सबैजना यत्तिकै सक्सेसफुल भएको छैन आइम स्योर सर्टेन पिपल हेभ डन सर्टेन थिङ्स राइट एट अ गिभन पिरियड अफ टाइम जसले गर्दा आज उहाँहरू आफ्नो भनौँ न खेलमा त्यो दक्षता उहाँहरूले हासिल गर्नुभएको छ सो द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ लाइक द फिजिकल पार्ट एन्ड द न्युट्रिसन पार्ट इज एब्सोल्युटली इम्पोर्टेन्ट त्यो मैले जोडेको थिएँ क्या जस्तो हामी बसाइलामा पनि आउटसाइड बस्दा नि वी टक अबाउट ग्रास रुट क्रिकेट कति कुरा अनि तपाईँसँग बसेर कुरा गर्दा त्यो भिजनहरूको कुरा गर्दाखेरि त्यो एउटा हामीलाई पनि एउटा सोद्धाखेरि यस्तो ग्रास रुट क्रिकेट भइदियो भने कस्तो हुन्छ र करेन्ट स्टेटस अफ नेपालको ग्रास रुट क्रिकेट त विन हिँड्दा होइन सर ग्रास रुट क्रिकेटलाई नै हेर्ने हो भने त नेसनल टिमको लागि त एउटा पाथवे पनि एउटा बेन्च स्ट्रेन्थ पनि हो नि त क्रिकेटमा सो ग्रास रुट क्रिकेट इम्प्रुभ गर्नको लागि किनभने अहिले त हामीसँग स्ट्रक्चर छैन सो एज अ प्लेयर तपाईँले अहिले यसरी हेर्दाखेरि what do you think the changes need to happen यो grassroots क्रिकेटमा चाहिँ अब आई थिङ्क यो धेरै समय लाग्छ होला इफ आई रियली हेभ टु एक्सप्लेन हाउ इट सुड बी अगेन यो हाउ इट सुड बी मैले भन्ने भन्दा पनि हाउ इट सुड हेभ अलवेज बिन भन्ने कुरा हो अनि त्यसमा आई थिङ्क त्यसमा ठुलो रकेट साइन्स छैन इफ यु गुगल कि कुनै पनि देशको क्रिकेट स्ट्रक्चर कस्तो हुनुपर्छ त हाम्रो त भनौँ जिल्ला प्रदेश र केन्द्र भने 3टा भनौँ न हाम्रो देशको संरचना त्यस्तो छ सो त्यो लेभलमा आई थिङ्क आई पुट इट इन भेरी सिम्पल वर्ड्स तपाईँ क्लब लेभल खेल्नुहुन्छ क्लबबाट जिल्लाको लागि रिप्रेजेन्ट गर्नुहुन्छ जिल्लापछि प्रदेशको लागि प्रदेशपछि भनौँ न यु कम टु द नेसनल टिम सो त्यो जिल्ला प्रदेशबाट पनि प्रोफेसनलिजम स्टार्ट हुने वेयर इमेजिन फ्रम अ प्रोफेसनल साइड अफ थिङ्स जिल्लाबाट नै प्लेयर्सहरू कन्ट्र्याक्टेड हुन थाले पनि होइन ग्रासरुट लेभलमा वेयर बुवा आमालाई मेरो छोरा त अब आज भनौँ न बागलुङको क्याप्टेन हो होइन उसले यति महिनाको यति तलब इट कुड बी भेरी स्मल अमाउन्ट जस्ट टु स्टार्ट अफ विथ तर कस्तो हुन्छ नि आज चाहिँ क्रिकेट खेलेर मेरो छोरा या छोरीले चाहिँ भनौँ न एउटा समथिङ टु गेट आउट अफ इट प्लस अर्को एडभान्टेज के छ भने यो खेलकुद र पढाइलाई आई अलवेज लिङ्क टुगेदर त्यो खेलाडी भइसकेपछि आज मलाई जहाँसम्म लाग्छ देशभरिको जति हाम्रो एजुकेसन इन्स्टिट्युसन उहाँले स्कलरसिप्सहरू दिनुभएको छ त्यसले पनि पढाइको बोझ कम भयो अब डक्टर पनि भन्छु नेपाल टिममै खेल्छ भन्दा इट माइट नट बी पोसिबल बट
एउटा डिसेन्ट एभरेज स्टुडेन्टले एउटा डिसेन्ट कोर्स अफ स्टडी गरेर चाहिँ हि अर सी क्यान ग्रो. सो त्यो ग्रासरुट लेभलमा के हुन्छ भने त्यो जिल्ला प्रदेश र केन्द्रसम्म आउँदाखेरि त्यो प्रोफेसनल सेटअप भनेको द्याट कन्ट्र्याक्ट सिस्टम भनौँ न, वेयर एउटा यङ क्रिकेट इन्थुजियास्टलाई चाहिँ म क्रिकेट खेलेर के आउन सक्छ है भन्ने खालको संरचना चाहिँ डेभलप गर्नु सक्नुपर्छ हामीले. अब ओभरअल क्रिकेटको स्ट्रक्चर भनेको त देयर इज लट अफ वर्क टु बी डन. इनफ्याक्ट आई डोन्ट थिङ्क देयर हेज इभन बिन अ रिसर्च डन. पहिला रिसर्च पनि त गर्नु पऱ्यो नि त कि लाइक कुन ठाउँलाई के आवश्यकता छ. अब काठमाडौँको निड र वीरगन्जको निड र धनगढीको निड र महेन्द्रनगरको निड अर एनिवेयर इन नेपाल त्यो फरक फरक हुनसक्छ. त्यसले गर्दा क्रिकेट पपुलर भएको छ नेपालमा, क्रिकेट टिमलाई सबैले माया गर्नु थाल्नु भएको छ. अब त्यो संस्कार कसरी डेभलप गर्ने भनेको इमेजिन भोलि 7वटा प्रदेश छ. अहिले हाम्रो क्रिकेटको संरचना हेर्ने भने 10वटा टिम छन्, 7 प्रदेश प्लस 3टा विभागीय टोलीमा. भोलि 7वटा प्रदेशबाटै भनौँ न खेलाडीहरू रिप्रेजेन्ट हुने प्लस 10वटै टिमबाट खेलेर हरेक प्रदेशको खेलाडी चाहिँ परिपक्व भएर उसले भनौँ न आफ्नो सबै रिसोर्सेस म्यानेज गर्न सक्ने एउटा वातावरण सिर्जना गर्न सक्यो भने अनि त्यसपछि चाहिँ वी टकिङ अबाउट भनौँ त्यो ग्रास रुटमा चाहिँ वी हेभ डन सर्टेन थिङ्स राइट भनेर. अहिले कस्तो छ ऱ्यान्डम टोन प्रतियोगिता हुन्छ, कोही कोच कता गएर को प्लेयर आइडेन्टिफाई गरेर त्यो यदि राइट टाइममा राइट प्लेयर आइडेन्टिफाई भयो भने त्यो प्लेयरलाई ल्याएर उसलाई ग्रुमिङ गरेर नेसनल टिमसम्म या प्रदेश या जिल्लासम्म ल्याउने त्यो वातावरण छ. सो एकाडेमिजहरू इस्टाब्लिस हुनु पऱ्यो, क्लब लेभल क्रिकेट हुनु पऱ्यो, जिल्ला स्तरीय प्रतियोगिताहरू हुनु पऱ्यो, प्रदेश स्तरीय प्रतियोगिता हुनु पऱ्यो. अनि त्यो त्यसपछि जब हामी केन्द्रमा आउँछौँ त्यो खालको संरचना यदि हामी डेभलप गर्न सक्यो भने बल्ल भनौँ न ग्रासरुट क्रिकेट चाहिँ हामीले डेभलप गऱ्यौँ भन्यो. नेपालको सन्दर्भमा 12 महिनामा आई थिङ्क 3 महिना 4 महिना होइन 8 महिना छ रेगुलर क्रिकेट खेलाउन सक्ने वातावरण भएको राष्ट्र जुन हाम्रो भनौँ न मौसमिक हिसाबले. सो आई होप त्यो सबै कुरा समेटेर हामी यदि एउटा क्रिकेट क्यालेन्डर बनाएर, क्यालेन्डर केन्द्रले बनाउने होइन, क्रिकेट एसोसिएसन अफ नेपालले बनाउने होइन, क्यालेन्डर जिल्लाको हुनु पऱ्यो, जिल्लापछि प्रदेशको, प्रदेशपछि भनौँ न केन्द्रमा आउँछ. सो यो खालको संरचना हामीले बनाउन सक्यौँ भने बल्ल हामी ग्रासरुट क्रिकेटमा चाहिँ एउटा डेभलप गर्न सक्यौँ भन्ने खालको एउटा चाहिँ भनौँ न एउटा अनुमान लाउन सक्छु कि वी हेभ नाउ स्टार्टेड दिस जर्नी भनेर. आजको दिनसम्म त अगेन वी आर भेरी लक्की द्याट जसो तसो यहाँसम्म आइपुगेका छौँ.